यहाँ लगाऊ न यहाँ लगाऊ लु मामा ऊ डिले काका खै डिले काका डिले काका दादा काका भन्न काका मम्मीलाई माया गर मम्मीलाई माया गर थ्याङ्क यू माया गर फेरि माया गर एकताल फेरि गर माया मम्मीलाई माया गर ला चप्ली गएछ ऊ हाँसिदेऊ नमस्ते गरिदेऊ न नमस्ते गरिदेऊ त नमस्ते गरिदेऊ त यसो हौ नमस्ते गर त छिटो न लु भर भन्दा तिमी गर तारा बाजेले तिमी गर त नमस्ते गर तिमी आफै गर लु हाँसिदेऊ त हा गरिदेऊ त बाउ खै बाउ त्यहाँ रहेछ बाउ कहाँ